फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास टुवेल्भ फिजिक्सको एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ। यो चाहिँ वेभ एन्ड अप्टिक्सबाट रहेको छ र क्वेसन कसरी सोध्छ हेरौँ ल। एनइबीमा स्टेट द लज अफ ट्रान्सभर्स भाइब्रेसन इन स्ट्रेच स्ट्रिङ। स्ट्रेच स्ट्रिङमा लज अफ भाइब्रेसन स्टेट गर भनेर भनेको छ, अनि डिस्क्राइब द भेरियस मोड अफ भाइब्रेसन इन स्ट्रेच स्ट्रिङ भनेर भनेको छ। स्ट्रेच स्ट्रिङमा भेरियस मोड अफ भाइब्रेसन निकाल भनेर भनेको छ, होइन। अब हामीलाई सुरुमा यो लज अफ ट्रान्सभर्स भाइब्रेसन के हो भनेर बुझ्नुपर्छ क्या। सुरुमा तपाईँहरूलाई नर्मल तपाईँहरूलाई के थाहा छ भन्नु त, भेलोसिटीको फर्मुला के भन्नु त, भेलोसिटी भनेको टी बाई म्यू भनेको टेन्सन बाई म्यू हो कि होइन भन्नु त। भेलोसिटी भनेको यो हो, तपाईँलाई थाहा नै छ। अब तपाईँहरूलाई यो पनि थाहा छ कि थाहा छैन भन्नु त, फर्स्ट मोड मतलब फन्डामेन्टल फ्रिक्वेन्सीको लागि तपाईँहरूले न्युमेरिकल एक दुईवटा ट्राई गर्नुभएको छ भने चाहिँ फ्रिक्वेन्सी भनेको 1/2L रुट अन्डर टेन्सन बाई म्यू भयो कि भएन भन्नु त। यो तपाईँहरूले यसो थाहा छ कि थाहा छैन, यो फन्डामेन्टल फ्रिक्वेन्सीको लागि फर्मुला हो। यो कहाँबाट आयो भन्ने कुरा हामी यही यसैमा प्रुफ पनि गर्छौँ, होइन। अनि सुरुमा यो बुझौँ ल, लज अफ ट्रान्सभर्स भाइब्रेसनमा यो थाहा पाइहाल्नुपर्छ क्या, त्यही भएर यति हुन्छ अरे भनेर सुरुमा एज्युम चाहिँ गरौँ न। अब यहाँबाट यतिकै हेर्दाखेरि के भयो भन्नु त, फ्रिक्वेन्सी चाहिँ के भयो, फ्रिक्वेन्सी यहाँबाट हेर्दाखेरि यति टेन्सन पनि कन्स्ट्यान्ट अनि म्यू पनि कन्स्ट्यान्ट राखियो भने फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ हुन्छ कि हुँदैन भन्नु त। यसलाई चाहिँ भन्छ लज अफ लेन्थ भन्छ क्या, लज अफ लेन्थ भन्छ। यही ट्रान्सभर्स भाइब्रेसनमा तिनवटा ल पढ्नुपर्छ क्या, एउटा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ भयो। अब यतिखेर अर्को केसमा चाहिँ टू नम्बर केसमा चाहिँ यदि मैले यो लेन्थ र म्यूलाई मैले कन्स्ट्यान्ट राखेँ अरे, यो लेन्थ र म्यूलाई कन्स्ट्यान्ट राखेँ भने यहाँबाट हेर्दाखेरि के हुन्छ, फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द रुट अन्डर टेन्सन हुन्छ कि हुँदैन भन्नु त। कतिखेर अरे, टेन्सन र म्यूलाई मैले यदि कन्स्ट्यान्ट राखेँ भने फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ हुन्छ नि, हो। यसलाई चाहिँ लज अफ टेन्सन भन्छ। अब थर्ड नम्बर लास्ट नम्बरमा चाहिँ के हुन्छ भने, यदि मैले लेन्थ र टेन्सनलाई मैले यदि कन्स्ट्यान्ट राखेँ भने यहाँबाट हेर्दाखेरि के भयो भन्नु त, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द रुट अन्डर म्यू भयो कि भएन भन्नु त। यसलाई चाहिँ लज अफ मास भन्छ। यसलाई चाहिँ के भन्छ अरे, लज अफ मास भन्छ। यही कुरा हो क्या, लज अफ ट्रान्सफर भाइब्रेसन भनेको यही तिनवटा ललाई डिफाइन गर्नुपर्ने। अब हामी सुरुमा एकचोटि गरौँ ल, अनि एकचोटि म फेरि एक्सप्लेन गर्छु। अब यहाँ हेर्नु त, मैले अहिलेसम्म के लेखेँ त भन्दाखेरि लज अफ ट्रान्सभर्स भाइब्रेसन अफ स्ट्रिङ लेखेँ, होइन। यो लज अफ ट्रान्सभर्स भाइब्रेसन अफ स्ट्रिङकै बारेमा गर्न आँटेको छौँ नि त, त्यही लेखेँ। अनि हामीलाई के थाहा छ, भेलोसिटी अफ ट्रान्सभर्स भाइब्रेसन, भेलोसिटी भनेको त के हो, रुट अन्डर टेन्सन बाई म्यू हामीलाई थाहा नै छ। टी भनेको टेन्सन अन द स्ट्रिङ अरे, अनि म्यू भनेको मास पर युनिट लेन्थ हो भनेर मैले यसो यो के युज गरेको त्यो पनि लेख्दै क्या, यो लेख्दाखेरि एकदम राम्रो हो नि त, त्यही भएर अब यति लेखेँ। अब हामीलाई के थाहा छ अरे, फन्डामेन्टल मोडको लागि यो चाहिँ फर्मुला न्युमेरिकल गर्दाखेरि धेरैचोटि युज पनि हुन्छ क्या, त्यही भएर यो चाहिँ हामीलाई थाहा पाउनुपर्ने कुरा हो। फर फन्डामेन्टल मोडको लागि चाहिँ 1/2L रुट अन्डर टेन्सन बाई म्यू हुन्छ अरे भनेर हामीलाई चाहिँ प्रुफ गरेर आएको कुरा हो। त अहिले एकछिनमा प्रुफ गरेपछि थाहा पाइहाल्नुहुन्छ क्या तपाईँले त्यो। अब यो लेखिहालेँ, फ्रम दिस एक्सप्रेसन, यो एक्सप्रेसनबाट चाहिँ तिनवटा ल डिफाइन हुन्छ क्या, तिनवटा ल, एउटा लज अफ लेन्थ, लज अफ टेन्सन, लज अफ मास। यो मास पर युनिट लेन्थ हो, यसलाई मास भन्दा पनि भइहाल्यो क्या, तिनवटा ल हुन्छ अरे। अब सुरु लको बारेमा हामी लेख्न आँट्दैछौँ। सुरु लमा चाहिँ के अरे, यदि टेन्सन र म्यूलाई चाहिँ कन्स्ट्यान्ट राखियो भने चाहिँ के हुन्छ अरे, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ हो कि होइन भन्नु त। यही त हो नि, यही लेख्नुपर्ने कुरा हो क्या। अब म लेख्छु अनि, अब मैले लज अफ लेन्थमा के लेखेँ भन्नु त, इफ टेन्सन एन्ड म्यू आर कन्स्ट्यान्ट, टेन्सन एन्ड म्यू आर कन्स्ट्यान्ट, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ भयो कि भएन भन्नु त। द्याट इज लेखेँ, यो लेखिदिइहालेँ, यो भनेको हाम्रो लज अफ लेन्थ भयो। अर्को भनेको बी नम्बरमा के भन्नु त, बी नम्बरमा हामी के लेख्दौँ ल, टेन्सनको लज अफ टेन्सनै गरिदिउँ न त। लज अफ टेन्सनमा के हुन्छ, लेन्थ र म्यूलाई कन्स्ट्यान्ट राख्नु पऱ्यो, त्यो भयो भने चाहिँ फ्रिक्वेन्सी इज डाइरेक्ट प्रोपोर्सनल टु द रुट अन्डर टेन्सन भयो कि भएन भन्नु त। यही कुरा त लेख्नुपर्ने हो, ल लेखौँ ल। अब मैले यहाँ लज अफ टेन्सनमा के लेखेँ भन्नु त, लज अफ टेन्सन, इफ लेन्थ एन्ड म्यू आर कन्स्ट्यान्ट, इफ लेन्थ एन्ड म्यू आर कन्स्ट्यान्ट, फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द, फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ टेन्सन, स्क्वायर रुट अफ टेन्सन हुन्छ कि हुँदैन भन्नु त। द्याट इज यफ लेखेँ, यो चाहिँ हाम्रो लज अफ टेन्सन भयो क्या। अब हाम्रो लज अफ मास मात्रै बाँकी रह्यो, लज अफ मासको कुरा गरिदिइहालौँ। अब सी नम्बरमा लज अफ मास, अब लज अफ मास गर्दाखेरि हामीले के गर्नु पर्यो भन्नु त, लज अफ मास गर्नको लागि लेन्थ र टेन्सनलाई कन्स्ट्यान्ट राख्नु पऱ्यो नि त। इफ लेन्थ एन्ड टेन्सन आर कन्स्ट्यान्ट, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ म्यू भयो कि भएन भन्नु त। यही कुरा त लेख्नुपर्ने हो, लेखिदिइहालौँ। अब मैले जे भनेको थिएँ त्यही कुरा त लेखेँ नि, हेर्नु त, इफ लेन्थ एन्ड टेन्सन आर कन्स्ट्यान्ट,
frequency is inversely proportional to the square root of mu. The length of tension constant is the frequency is inversely proportional to the mu. That is the length. Now, we have the laws of transverse vibration. Describe the various modes of vibration in stress string. Now, we have the figure one on the first. We have open organ pipe, first mode, second mode, third mode. Now, we have the stress string. यहाँ देखि यहाँ सम्मको चाहिँ एउटा स्ट्रेच स्ट्रिङ छ रे जसको लेन्थ चाहिँ यो यल छ रे भनेर मैले मान्ने यार हैन यो चाहिँ फर्स्ट मोडको लागि यो चाहिँ के रे फर्स्ट मोडको लागि लेख्दै अब यहाँ सेकेन्ड मोडको लागि पनि त गर्नु पर्यो नि त यो सेकेन्ड मोडको लागि गरे अब यहाँ आएर चाहिँ थर्ड मोडको लागि गर्छु ल यो म अलिकति यहाँ ठाउँ छैन भएर यस्तो भयो हैन केही छैन र पनि सजिलो छ यो केही छैन अब सबै सेम लेन्थको चाहिँ हामीले स्ट्रिङ चाहिन्छ क्या तिनटैको लागि त्यही भएर तिनटैको लागि लेन्थ बनाइदिउँ यो सबैको लेन्थ कति छ यलै छ यसको पनि लेन्थ यलै छ अब यहाँ के भयो भने नि सुरुको मोडमा चाहिँ तपाईँहरूले एउटा गिटारको स्ट्रिङ सम्झिनु न यो स्ट्रेच गरिएको छ अरे भनेर गिटारको स्ट्रिङ सम्झिनु अब तपाईँहरूले यहाँ ठिक्क बिचबाट चाहिँ तपाईँले ट्याङ्गै यस्तो क्या ट्याङ्गै बजाउनु भयो अरे ट्याङ्गै बजाउँदाखेरि के हुन्छ भन्नु त यो यस्तो भएर यो उयो हुन्छ भाइब्रेट हुन्छ कि हुँदैन भन्नु त भाइब्रेट हुन्छ अब मैले पहिले नै तपाईँहरूलाई एउटा कुरा के भनेको थिएँ भन्नु त तपाईँहरूलाई मैले के भनेको थिएँ भने जस्तै वेभ लेन्थ निकाल्नको लागि जस्तो सपोजको लागि एउटा स्टेसनरी वेभ छ अरे यो स्टेसनरी वेभ छ अरे स्टेसनरी वेभमा चाहिँ अब हामीले वेभ लेन्थ निकाल्नु पऱ्यो यतिको लेन्थलाई चाहिँ सपोज यल छ अरे भनेपछि यहाँ आएर चाहिँ कति छ के कति ल्याम्डा छ के ल्याम्डा छ भनेर थाहा पाउनको लागि सुरुमा यहाँ र यहाँ काटिदिनु बिचबिचमा काटिदिनु अनि यहाँ कति छ गन्ने एउटा दुईवटा तिनवटा चारवटा चारवटा छ भने चाहिँ यो के रहेछ 4λ/4 रहेछ अब सपोजको लागि यत्तिको मात्रै झिक्नु पऱ्यो अरे क्या यो र यो पोर्सनको मात्रै झिक्नु पऱ्यो भने लेन्थ कति हुने रहेछ 1, 2 छ नि त भनेपछि 2λ/4 हुने रहेछ बुझ्नुभयो तपाईँले मैले के भन्नु खोजेको सपोजको लागि यो दुइटैको निकाल्नु पऱ्यो भने चाहिँ 1, 2, 3, 4 λ/4 हुने रहेछ यस्तो कुरा बुझ्नुपर्छ होइन अब यति कुरा बुझिसकेपछि हामी गरौँ अब यहाँ हेर्नु त यहाँ हामीले काट्नु पऱ्यो कि परेन भने त वेभ लेन्थ निकाल्नको लागि भनेपछि ल्याम्डा यो यल चाहिँ केसँग कति ल्याम्डासँग बराबर हुने रहेछ एउटा दुइटा छ भने 2λ/4 हुने रहेछ 4 चाहिँ मुनि आउँछ क्या चार भागमा डिभाइड गरेको हुन्छ नि त एउटा कम्प्लिट वेभलाई त्यही भएर 4 चाहिँ यहाँ लेखेको भनेपछि लेन्थ यति आएको होइन भने त यो फर्स्ट मोडको लागि हो भनेपछि ल्याम्डालाई 1 लेखिदिउँ अब यसमा चाहिँ यो फर्स्ट अब सेकेन्ड मोडमा चाहिँ तपाईँहरूले के गर्नुभएछ भने नि यहाँ आएर यो क्याप हो कि भन्छ नि यो गिटारमा बजाउँदाखेरि यहाँ त्यो अड्काउने हुन्छ कि त्यो त्यस्तो लाउनु भएछ अरे बिचमा अब बिचमा लगाइसकेपछि तपाईँले यहाँबाट चाहिँ ठ्याङ्गै यहाँ आएर चाहिँ यो ब्रिज जस्तो बनाउनु भएछ अनि यहाँ आएर तपाईँले ठ्याङ्गै बजाउनु भएछ यहाँ ट्याङ्गै बजाउँदाखेरि सुरुमा यस्तो प्रड्युस भयो कि भएन भन्नु त त्यस पछाडि फेरि यता पनि त प्रड्युस हुन्छ नि त यस्तै प्रड्युस भयो भनेपछि यहाँ आएर पनि यस्तो गरिदिउँ त काटिदिउँ त कति हुने रहेछ एउटा दुईवटा तिनवटा चारवटा चारवटा भनेपछि यल चाहिँ केसँग बराबर हुनु रहेछ 4λ/4 बराबर हुने रहेछ नि त यो त सेकेन्ड मोड हो भनेपछि ल्याम्डालाई 2 लेख्नु पऱ्यो कि भएन भन्नु त यो 4 काट्यो भनेपछि ल्याम्डा 2 बराबर हुने रहेछ लेन्थ यति कुरा बुझिहाल्यो थर्ड मोडमा चाहिँ तपाईँहरूले यस्तो ब्रिज राख्नुभएको थियो नि अघि थर्ड मोडमा चाहिँ दुईवटा ब्रिज राख्नु भएको क्या यहाँ र यहाँ ब्रिज राख्नु भएछ अब यहाँ राख्दाखेरि तपाईँले यहाँबाट ठ्याङ्गै बजाउनु भयो ठ्याङ्गै बजाउँदाखेरि यस्तो प्रड्युस भयो एउटा त्यस पछाडि यस्तो अर्को प्रड्युस भयो त्यस पछाडि अर्को यस्तो प्रड्युस भयो अब यसमा चाहिँ लेन्थ कतिसँग बराबर हुने रहेछ हेरौँ ल बिचमा काट्नुपर्छ हामीले मैले काट्नुपर्छ भनेर भनेको थिएँ नि त त्यस्तै यो चाहिँ काटेको चाहिँ थाहा पाउनको लागि ट्रिक हो क्या यो घोक्नु परेन नि त अरू बेला चाहिँ घोक्नु पर्थ्यो क्या त्यही भएर चाहिँ मैले यस्तो बुझाएको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि 6λ/4 हुने रहेछ कि रहेन रहेछ भन्नु त भनेपछि यहाँ त यो थर्ड मोडको लागि भने चाहिँ ल्याम्डा 3 लेख्नु पऱ्यो कि भएन भन्नु त भनेपछि यो काट्दाखेरि 3 अनि 2 हुने रहेछ यो काट्दाखेरि क्या 2 काट्दाखेरि 3λ/3/2 भयो कि भएन भन्नु त लेन्थ यति भयो नि त यति भयो अब यहाँबाट हामीले फ्रिक्वेन्सी झिक्नु पर्ने क्या जसरी भए पनि फ्रिक्वेन्सी यहाँबाट ल्याम्डालाई मात्रै यो र यो काट्दाखेरि 2 भयो कि भएन भन्नु त ल्याम्डाको मात्रै भ्यालु कति आउने रहेछ भनेपछि λ1=2L भयो कि भएन यो यता जाँदाखेरि 2L भयो अब तपाईँहरूलाई के थाहा छ भेलोसिटी इज इक्वल टु ल्याम्डा एफ हो कि होइन भन्नु त फर्स्ट मोडको लागि हो त्यही भएर यहाँ चाहिँ λ1 भयो कि भएन λ1 भयो अर अब λ1 भ्यालु हालिदिउँ न त λ1 भ्यालु हाल्दाखेरि 2L एफ भयो कि भएन भन्नु त λ1 भनेको त 2L हो नि त त्यही भएर यहाँनिर λ1 को ठाउँमा 2L हालेको λ1 चाहिँ यहाँ 2L हालेको अब फ्रिक्वेन्सी मात्रै झिक्नु छ भनेपछि फ्रिक्वेन्सी के हुने रहेछ V/2L हुने रहेछ फ्रिक्वेन्सी भनेको यति रहेछ अघि हामीले के लेखेका थियौँ फ्रिक्वेन्सीको फर्मुला यो एउटा फ्रिक्वेन्सी F1 भयो यो फर्स्ट मोडको लागि हो नि त त्यही भएर फ्रिक्वेन्सी 1 लेखेको यहाँ पनि 1 लेख्दा केही भएन यति भयो अब भेलोसिटीको फर्मुला त के हो भेलोसिटी भनेको त tension/μ हो नि त त्यही भएर यहाँ भेलोसिटीको ठाउँमा चाहिँ tension/μ हुँदाखेरि 1/2L भेलोसिटी भनेको चाहिँ के रहेछ tension/μ हो नि त tension/μ भनेपछि फ्रिक्वेन्सी भनेपछि फन्डामेन्टल फ्रिक्वेन्सीको लागि फर्मुला चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 1/2L tension/μ भयो कि भएन भन्नु त यहाँ त देखिएन होला होइन अब देखियो होला अलिकति
भनेपछि फर्स्ट फ्रिक्वेन्सीको लागि के हुने रहेछ, 1/12L टेन्सन बाई म्यू हुने रहेछ, ग्रेन रहेछ भनेर त यति कुरा बुझिहाल्नु भयो होइन. नर्मल कुरा हो, भेलोसिटीको फर्मुला लाउने त्यति नै आइहाल्छ क्या. अब यहाँ आएर ल्याम्डा टू भनेपछि कति आउने रहेछ, लेन्थ हुने रहेछ. अब तपाईँहरूलाई के थाहा छ, भेलोसिटी भनेको त ल्याम्डा एफ हो. सेकेन्ड मोडको लागि भनेपछि ल्याम्डा टू एफ टू भयो कि भएन, भन्नु त ल्याम्डा टू एफ टू भइहाल्यो. अब ल्याम्डा टू भनेको त कति रहेछ, यल रहेछ, यल हालिदिने, यल एफ टू भयो कि भएन, भन्नु त भनेपछि फ्रिक्वेन्सीको फर्मुला निकाल्नु छ नि त हामीलाई त. फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीलाई भी बाई यल इज इक्वल टू एफ टू भयो कि भएन, भन्नु त. अब तपाईँहरूलाई नि यो र योसँग कनेक्सन ल्याउनुपर्छ क्या, यो र योसँग कनेक्सन ल्याउनको लागि माथि तलै टू टूले मल्टिप्लाई गर्न पाएँ कि भएन, भन्नु त पाइहाल्यो. अब भिवाई टुएल आएको होइन, यहाँ आएर भिवाई टुएल आएको होइन, भन्नु त भिवाई टुएल भनेको, भिवाई टुएल भनेको त एफ वान छ नि त. भनेपछि एफ टू चाहिँ केसँग यहाँनिर टू पनि छ, अनि भिवाई टुएल्भको ठाउँमा मैले के लेख्न पाएँ, एफ वान लेख्न पाएँ कि भएन, भन्नु त एफ वान लेख्न पाएँ. यो चाहिँ भनेपछि सेकेन्ड मोड चाहिँ के हुँदो रहेछ, सेकेन्ड मोड भनेको चाहिँ सेकेन्ड हार्मोनिक्स रहेछ, अनि यो फर्स्ट ओभरटोन रहेछ. यो चाहिँ के रहेछ, सेकेन्ड हार्मोनिक्स अनि फर्स्ट ओभरटोन रहेछ, फर्स्ट ओभरटोन रहेछ, ओभरटोन रहेछ होइन. अब यो थर्ड मोडको लागि गरौँ. थर्ड मोडको झन् सजिलो छ, केही छैन. थर्ड मोड भनेपछि यहाँ आएर के आयो, ल्याम्डालाई एक्लै पार्नु पऱ्यो नि त. ल्याम्डालाई एक्लै पार्दाखेरि यो टूले यसलाई मल्टिप्लाई गर्यो, टुएल्भ भइहाल्यो. अनि यो थ्री मुनि आउँछ क्या, हुँदैन. थ्री भनेपछि ल्याम्डा थ्री भनेको यति रहेछ गरेन रहेछ, भन्नु त. अब भेलोसिटीको सिम्पल फर्मुला के हो भन्नु त, भेलोसिटीको फर्मुला, भेलोसिटी भनेको थर्ड मोडको लागि भने चाहिँ ल्याम्डा थ्री एफ थ्री भयो कि भएन, भन्नु त. यति नै त कुरा हो. अब ल्याम्डा थ्रीको भ्यालु यहाँ आएर हालिदिने त हो, भी इज इक्वल टु ल्याम्डा थ्री भनेको टुएल्भ बाई थ्री अनि एफ थ्री भयो कि भएन, भन्नु त भयो. अब फ्रिक्वेन्सीको फ्रिक्वेन्सीलाई एक्लै पार्नुपर्ने, फ्रिक्वेन्सीलाई एक्लै पारिदिउँ त, यो माथि गएर थ्री मल्टिप्लाई भयो, अनि भी जस्ताको त्यस्तै मुनि टुएल्भ आयो क्या, भन्नु त टुएल्भ आयो एफ थ्री भयो. अब भिवाई टुएल्भ भनेको के भन्नु त, भिवाई टुएल्भ भनेको त यहाँ एफ वान हो नि त. भिवाई टुएल्भ भनेको भिवाई टुएल्भ यहाँ पनि आयो भनेपछि थ्री एफ वान भयो कि भएन. भिवाई टुएल्भको ठाउँमा त एफ वान लेख्न पायो नि त यहाँबाट, त्यही भएर चाहिँ इजिकल टु एफ थ्री भयो. भनेपछि यो चाहिँ यो सेकेन्ड ओभरटोन हो र थर्ड हार्मोनिक्स हो र थर्ड मोड हो, यति कुरा चाहिँ जान्नु पऱ्यो क्या. यो चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी बाहेक अरू ओभरटोन स्टार्ट हुन्छ क्या. भनेपछि फर्स्ट ओभरटोन, यो सेकेन्ड ओभरटोन, थर्ड हार्मोनिक्स, थर्ड मोड. यति कुरा बुझिसकेपछि चाहिँ हामी हाम्रो एउटा डेरिभेसन सकियो, यो डेरिभेसन. अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थुकान दिनु अनुरोध गर्दछु. धन्यवाद.